जय मसी सबैजनालाई म वीरेन्द्र सुब्बा फेरि तपाईहरुको बीचमा उपस्थित भइसकेको छु र आज फेरि पनि तपाईहरुको बीचमा म एउटा नयाँ विषयलाई लिएर उपस्थित भएको छु र आज विशेष गरेर हामी बौद्धिस्ट धर्मको विषयमा हेर्ने छौ र बौद्धिस्ट धर्मको सबैभन्दा पहिलो प्रश्न आज हामी त्यसलाई हेर्ने छौ के अनन्त जीवन वा मुक्ति बौद्धिस्ट धर्ममा सम्भव छ के बौद्धिस्ट धर्मले अनन्त जीवनको विषयमा केही व्याख्या गरेको छ त भन्ने विषयलाई आज हामी हेर्ने छौँ र सबैभन्दा पहिला आज हामी बौद्धिस्ट धर्मको सुरुवातलाई यसको अर्गिनलाई हामी हेर्नेछौँ र दोस्रोमा हामी बौद्धिस्ट धर्मको प्रचार प्रसार कसरी भयो र कसरी यो धर्म फैलियो भन्ने विषयलाई हामी हेर्नेछौँ र तेस्रो नम्बरमा हामी बौद्धिस्ट धर्मको मुख्य शिक्षाहरू र यसको विश्वासहरू हामी हेर्नेछौँ र अन्तिममा हामी बौद्धिस्ट धर्म अनुसार उद्धार र मुक्ति सम्भव छ कि छैन भन्ने कुरालाई हामी अनुसन्धान गर्नेछौँ निहाल्नेछौँ र आउनुहोस् हामी सबैभन्दा पहिला आज बौद्धिस्ट धर्मको विषयमा यसको सुरुवातलाई हामी हेर्नेछौँ सिद्धार्थ गौतमको जन्म लुम्बिनी भन्ने ठाउँमा 563 बिसीमा भएको थियो बुद्धको जीवनलाई हामी तीन भागमा हेर्न सक्छौँ पहिलो नम्बरमा मोजमस्तीको जीवन र दोस्रो नम्बरमा खोज र अनुसन्धानको जीवन र तेस्रोमा ज्ञानको जीवन उसको इन्लाइटेनमेन्ट पछिको जीवन र आउनुहोस् हामी बौद्धिस्ट धर्मको विषयमा जान्नुभन्दा पहिला हामी आज बुद्धको विषयमा हामी केही कुराहरू गर्नेछौँ सिद्धार्थ गौतमको जन्म साख्य परिवारमा कपिलवस्तुको शहरमा भएको थियो त्यो समयमा त्यसलाई भारतको उत्तरी पूर्व भनिन्थ्यो जुन अहिले नेपालको भागमा पर्दछ परम्परा अनुसार उसको पिताले उसलाई सधैँ सुख र चैनमा राख्ने प्रयास गर्यो ताकि उसको छोराले कहिले दुःखको सामना गर्नु नपरोस् भनेर जब उसको आमाको मृत्यु भयो उसलाई आमाको बहिनी महाप्रजातिले हेरचाह गर्यो 16 उमेरमा उसको विवाह यशोत्रासँग भयो र 29 उमेरमा उनीहरूको पहिलो छोरा राहुला या राहुन भयो त्यो समयमा सिद्धार्थ गौतमले 4 किसिमका मानिसहरू देखियो वृद्ध मानिस बिरामी मानिस र मृतक मानिस अनि पुजारी त्यसले उसलाई गहिरो सोचमा लाग्यो सबैले दुःख भोग्नै पर्छ र कोही पनि यसबाट उम्कन सक्दैन भन्ने कुरा बुद्धले थाहा गर्यो त्यो समस्याले उसको हृदयलाई घातक बनायो त्यसले उसलाई बारम्बार सोच्न लगायो र त्यस दुःखको चक्रबाट मुक्त हुनको लागि उसले धेरै प्रयास गर्यो उसले सोच्यो कि जीवनमा दुवै छन् यदि त्यहाँ तातो छ भने त्यहाँ चिसो पनि छ त्यस्तै यदि त्यहाँ दुःख छ भने त्यहाँ पक्कै पनि त्यसको विपरीत हुनुपर्छ सिद्धार्थ गौतमले यस संसारको खुसी एक भ्रमको रूपमा देखे र जीवनको वास्तविक उद्देश्य चाहिँ दुःखको चक्रबाट मुक्त हुनु हो भनी उनले बुझे त्यसलाई प्राप्त गर्न ऊ ब्रह्मचार्य वा भिक्षु बने उनले आफ्नो पत्नी यशोत्रा र छोरा राहुललाई पनि त्यागे र ऊ साधु बने उसले आफ्नो कपाल काटे आफ्नो कपडा बदले र आफ्नो प्रतिष्ठालाई नै उसले बदले उसले हिन्दूको गुरुहरूलाई पछ्याउन खोजे तर उसले त्यसको उत्तर नपाएको कारणले गर्दाखेरि हिन्दू धर्मलाई छोडेर ऊ आफ्नै बाटोतिर लागे उसले 7 सन्यासी जीवन जङ्गलमा बिताए उसको शरीरलाई तडपाए प्रार्थना उपवास अनि तपस्या बसे र पनि उसले उत्तर पाएन त्यसपछि उसले केही खानेकुराहरू खाए र ऊ बुद्ध गया भन्ने ठाउँमा गए र खोलाको किनारमा भएको एक अन्जिरको रुखमा नि बसे त्यहाँ उसले वाचा गर्यो कि जबसम्म उसले ज्ञान पाउँदैन तबसम्म ऊ तपस्यामा नै रहिरहने उसले कठोर वाचा गरे र अचानक ऊ गहिरो तपस्यामा गए ऊ बारम्बार माराको परीक्षामा पर्यो जुन चाहिँ दुष्ट हो सिद्धार्थले उनको परीक्षालाई इन्कार गरिरह्यो र केही समयको अवधिमा कसैले भन्छ 1 र कहिले भन्छ 49 जब ऊ 35 उमेर भयो उसले ज्ञान प्राप्त गर्यो बुद्ध इन्लाइटेनमेन्ट भयो उसले उसको 5 चेदाहरूलाई सम्झ्यो र उनीहरूलाई शिक्षा दिन थाल्यो र ती 5 चेलाहरू पहिलो भिक्षुहरू बने जसले बुद्धको शिक्षालाई फैलाउन मद्दत गर्यो उसले ज्ञान प्राप्त गरेपछि केही समयपछि ऊ बानेसारतिर यात्रा गर्यो र डेर पार्कमा उसको पहिलो सर्मन वा सन्देश प्रचार गर्यो जसलाई बुद्धको 4 उत्कृष्ट सत्यहरू भनेर चिनिन्छ
उसले हजारौँ चेलाहरू जिते। आफ्नो सन्देश फैलाएको 45 वर्षपछि बुद्धको मृत्यु भयो। सायद फुड पोइजनको कारणले उसको मृत्यु भएको भन्ने दावी गरिन्छ। बुद्ध मर्नुभन्दा अगाडि अन्तिम शब्द आफ्नो चेलाहरूलाई यसरी भन्नुहुन्छ, आफ्नो मुक्ति पाउन कडा मेहनत गर्नुहोस् भनेर मर्नुभयो।